before we start writing the Hebrew alphabets, अब हामी हिब्रू वर्णमाला लेख्नु भन्दा अगाडि चाहिँ in the future classes you will study more than just alphabets. अब भविष्यको कक्षाहरुमा चाहिँ तपाईले खाली यो वर्णमाला भन्दा पनि अझै धेरै सिक्नु हुनेछ. Not just using the alphabets to learn Hebrew words. खाली तपाई यो वर्णमालाहरु लिएर हिब्रू शब्दहरु मात्रै बनाउने हैन. Looking at the root words, then child words, parent words. पहिला जरा शब्दहरु, त्यसपछि तपाईले बच्चा शब्दहरु, त्यसपछि अरु शब्दहरु, धेरै सानो शब्दहरु. You will learn that, yes. त्यो पनि तपाईले सिक्नुहुन्छ. But also we are going to study the full Bible. तर हामी चाहिँ पूर्ण बाइबलै हामी सिक्ने छौं. Okay, in the Old Testament, पुरानो करारमा चाहिँ it is 39 books. त्यसमा चाहिँ 39 वटा किताबहरु छन्. Today. आजसम्म. But when the books were written, it was 22 books. तर जब किताबहरु लेखेको थियो, पुस्तकहरु लेखेको थियो पहिला, त्यसमा चाहिँ 22 वटा पुस्तक मात्रै थिए. So 22 books was expanded into 39 books. अनि यो 22 वटा मात्रै पुस्तकलाई चाहिँ लम्बाएर चाहिँ 39 वटा पुस्तकहरु बनाएको थिए. For example, Ezra and Nehemiah was one book. जस्तै उदाहरणको लागि एज्रा र नेहेमाया चाहिँ एउटै पुस्तक थिए. First and Second Kings was only one book. पहिलो राजा दोस्रो राजा चाहिँ एउटै किताब थिए. So then you look at many books in the Old Testament, how each book is after the Hebrew alphabet. अनि तपाईले चाहिँ पहिला हेर्नु भने हरेक पुस्तकहरु चाहिँ यो हिब्रू वर्णमालाको केही न केही चिनाउने वाला पुस्तकहरु थिए. So Genesis starts with Aleph. अनि जस्तै उत्पत्ति चाहिँ अलेफबाट सुरु हुन्छ. What is the last book? अनि हाम्रो अन्तिम किताब के हुन्छ त्यसो भए त? Malachi. पुरानो करार. Malachi will be Tav. मलाकाई चाहिँ ताव हुन्छ. Okay, so when we study the books based on the Hebrew alphabets, we can understand the theme of the book better. अनि जब जसरी हामीले हिब्रू वर्णमालाबाट हामीले त्यो किताबहरु पढ्यो भने चाहिँ हामी त्यो किताबले भन्न खोजेको कुरा अझै स्पष्ट रूपमा बुझ्न सक्छौं. Okay, because under each alphabet, that picture is what the whole book is talking about. अनि हरेक वर्णमालाको मुनि चाहिँ त्यो चित्रले चाहिँ त्यो पूर्ण पुस्तकले भन्न खोजेको कुरा के हो त्यसलाई जताउँछ. Then in the New Testament, त्यसपछि नयाँ करारमा how many books in the New Testament? कतिवटा पुस्तकहरु छन् नयाँ करारमा? 27. 27 वटा. So there are 22 alphabets. अनि 22 वटा वर्णमाला. And then to pronounce the Hebrew, to pronounce it, अनि हिब्रूलाई उच्चारण गर्नको लागि they added 5 final forms of sofit. अनि त्यसपछि यो हिब्रू उच्चारण गर्नको लागि चाहिँ लास्टमा 5 वटा चाहिँ सोफित भन्ने चाहिँ उनीहरूले थपेको थिए. The same letters, यही अक्षरहरु त यही हो. but when it comes at the end of the word, तर अन्तिममा चाहिँ it has a different shape, different sound. अनि अन्तिम त्यो अक्षरको यो शब्दको अन्तिममा आएपछि चाहिँ छुट्टै आवाज हुन्छ र छुट्टै लेख्ने पनि हुन्छ. Understand? So that's why there are 27 books. 22 books plus 5 Sophit forms. अनि त्यही भएर त्यहाँ 27 वटा किताबहरु छ नयाँ करारमा. 22 वटा हिब्रू वर्णमाला भयो अनि 5 वटा चाहिँ थपेको सोफित भन्ने चाहिँ थपेको छ. The same alphabets but changed the little bit to show that it's the end of the word. अनि वर्णमाला त एउटै हो तर थोरै मात्र हल्का परिवर्तन गरेर यो चाहिँ अन्तिमहरुको हो भनेर देखाएको मात्र. Then later on, अनि पछि गएर the चाहिँ Masoretes, भन्ने they put dots and dashes. उनीहरुले चाहिँ यो डटहरु ड्याशहरु उनीहरुले थपेको थियो. Okay, for vowels. अनि यो उच्चारण गर्नको लागि सजिलो होस् भनेर. So A, E, I, O, U in English. यहाँ नेपालीमा अ आ इ ई छ नि त्यो थपेको. They put dots and dashes to make you pronounce. अनि त्यो चाहिँ उच्चारण गर्न सजिलो होस् भनेर चाहिँ त्यो उनीहरुले राखेको छ. Yeah. So during the time when the 5 books of Moses was given to Moses on the mountain, Mount Moriah. जो मोरायाको पहाडमा चाहिँ उहाँलाई के रे 5 वटा पुस्तकहरु दिएको थियो मोसालाई. This is what was given. यो दिनु भएको थियो 5 वटा पुस्तकहरु. Okay.
These are the ones. यो माथिको On है top. माथिको पिक्चर चित्रहरू देख्नु भएको छ नि यो त्यो दिनुभएको थियो यो लेखेको There was no vowels. यसमा चाहिँ भावल थिएन There was no dots and dashes. डट ड्यास पनि थिएन Okay. It was just written straight, like one line. यो त एउटा लाइन जस्तो सर मात्रै लेखेको थियो Then, in the 12 tribes, there was 70 countries represented. अनि यो 12 कुलमा चाहिँ 70 वटा देशहरू चाहिँ यसमा आइएको थियो यसमा परिन्थ्यो And they each then took this and spoke in their own अनि language. त्यसपछि यो 70 वटा देशहरूले चाहिँ यो लियो यो भाषा लियो अनि उनीहरूले चाहिँ आफ्नै मिसाएर चाहिँ बोल्न थाल्यो त्यसपछि आफ्नै भाषा मिसाएर बस्न थाल्यो So, Hebrew is in every language. अनि हिब्रू चाहिँ हरेक भाषाको भित्र छ हरेक भाषाभित्र Okay? This is the first language on the earth. अनि पृथ्वीको सबभन्दा पहिलो भाषा नै यो हिब्रू Okay? भाषा। Written. लिखित भाषा So, Ketav Ivri. किताब इब्री भन्ने चाहिँ Ivri means Hebrew. इब्री भनेको चाहिँ हिब्रू भयो Ketav means writing. किताब भनेको चाहिँ लेख्नु भनेको Okay? Only later on today we have Ketav Ashurit, अहिले मात्र हाम्रो किताब असुरित भन्ने छ which is Assyrian language called Aramaic. अनि अहिले चाहिँ यो असुरित भनेको चाहिँ असिरियन भाषा जुन चाहिँ अहिले अरामिक पनि भन्छ हामीले And that's what this alphabet is. अनि त्यो चाहिँ यो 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 This is वर्णमाला not Hebrew, this is Aramaic. यो चाहिँ यो वर्णमालाहरू चाहिँ हिब्रू होइन यो चाहिँ आरामिक वर्णमाला हो Okay? The second one. यो दोस्रो वाला माथिको होइन तलको यो बक्स Okay. बनाएको थियो You keep on looking हेर्दा तल तल हेर्नुभयो भने तपाईँले and you see all of these are what Israel is speaking Hebrew now. अहिले अहिले इजरायल देशले जुन हिब्रू बोल्नुहुन्छ यो चाहिँ यो एरामिक मिसिएको हिब्रू है Okay? यो सबै So we don't want to study Aramaic. हामीले एरामिक सिक्नु छैन हामीलाई We want to study Hebrew. हामी चाहिँ एकदम शुद्ध हिब्रू मात्रै सिक्नु Because छ हामीलाई। Prophet Zephaniah said, God will restore that pure language back to the earth, and He's restored it back to us. अनि सपनिया अगमवक्ताले भन्नुभएको थियो परमेश्वरले चाहिँ हामीलाई यो शुद्ध भाषा दिनुहुनेछ भनेको थियो त्यही भएर अब यो शुद्ध भाषा चाहिँ हामीले सिक्नु It was lost, छ। यो हराएको थियो but it was found again. तर फेरि भेटाएको छ। Just like we were lost, and we are found again. जसरी हामी पनि हराएको थियो पहिला संसारमा फेरि भेटाएको थियो त्यसरी नै The language also got saved. अनि got redeemed. यो भाषालाई नै परमेश्वरले उद्धार गर्नुभयो या बचाइनु भयो Okay? And so now we are studying this. अब चाहिँ हामी यो अध्ययन गर्दैछौँ है त Your names, your country, everything, you can give a clear definition through the Hebrew. तपाईँको नाम तपाईँको देश तपाईँको सबै पहिचानहरू चाहिँ हिब्रूबाट एकदमै सरल तरिकाले भन्न सक्नुहुन्छ Okay? So then let's pronounce this top because that's what we're studying now. अब यो माथिको हामीहरू यसलाई चाहिँ उच्चारण गरौँ है त यो हामीले सिक्दैछौँ अब चाहिँ Yes. हेलो Can we say all together? सबैजना सँगै भनौँ है त Het, खेत, tet, युद्ध अलिक ठुलो स्वरमा ठुलो गर्नु स्वरमा। अलिक खाजा धेरै भयो के हो हैन फेरि काफ लामे सेमेक No. Wow. See, you can recognize it. अब तपाईँलाई हल्का हल्का आइरहेछ नि Now त you see this aleph. एलेफ भने हेर्ने भयो त It looks like the horns of the ox. यो त यस्तै हेर्नुभयो भने तपाईँले चित्रमा गोरुको सिङ जस्तै दुईटा सिङ And if you देख्नु turn it upside down, अनि यसलाई तपाईँले ठ्याक्क उल्टो गरेर हेर्नुभयो भने चाहिँ what is it? के हुन्छ त? A. Exactly. That's why A came from here. अनि ए चाहिँ यहाँबाट आएको ठ्याक्क उल्टो गरेर हेऱ्यो Okay, what is this? यो हेर्नुभयो यो Bet. बेत What does it look like? के जस्तो देखिन्छ यो Looks like a house, हो घर जस्तो देखिन्छ a tent house. पाल जस्तो देखिन्छ But if you turn it this side, what does it look like? तर What does it turn like?
When you turn this head, somebody said B. तपाईँले यस्तो सिधा गर्नुभयो भने त के जस्तो देखिन्छ बी जस्तो देखिन्छ Okay. गोलो बनाउनु भने बी नै हुन्छ Then you take this, यो हेर्नुभयो भने you do like this, turn it the other side, what is it? No, this side. यस्तो गरेर यस्तो घुमाउनु भयो भने L is this side, but turn it the other side, C आउँछ. Yeah. Then this one, यो if this you put down over here, what is it? यसलाई यस्तो गरेर This one, if you put it like this, E. So A, B, C, D, E is over here. That's why we got A, B, C, D. अलिकति turn, अलिकति घुमाएर हैन. हल्का घुमाएर यताउति मिलाएर भइहाल्छ Okay, so English comes from Hebrew, Nepali also comes from Hebrew, all the languages come from Hebrew because God gave all the languages in the Tower of Babel. अनि हाम्रो इङ्ग्लिस नेपाली जुन पनि भाषाहरू छ सबै हिब्रूबाट आएको हुन्छ किनभने बाबेलको धराहरूमा चाहिँ परमेश्वरले अरू भाषाहरू पनि थपेर दिनुभएको थियो मिक्स गरेर दिनुभएको थियो Okay, let's go back. अब फेरि सुरुदेखि है This त is Aleph. It looks like an ox, right? Ox head. गोरुको सिङ जस्तो देखिन्छ Don't say ox because that is they worship the golden ox. गोरु मात्र नभन्नु किनभने गोरुलाई त उनीहरूले पुज्छ नि त होइन गोरुको सिङ भन्नु पर्यो In the Old Testament, when Moses went up, they were worshipping the golden cow, the ox. अनि त्यसपछि जब मोसा पुरानो गरेर मोसा माथि पाहाडमा गएको बेलामा चाहिँ तल चाहिँ सबै इजरायलीहरूले चाहिँ सुनको बाछो या लिएर चाहिँ उनीहरूले त्यसलाई पुजिरहेको थियो This गोरु is बाछो not ox. That's another false god. Don't अक्स गोरु मात्र नभन्नु गोरुको टाउको भन्नु या सिङ भन्नु पर्यो because ox is another false god. किनभने गोरु भनेको चाहिँ एकदम झुटो भगवान हो Okay, so ox head. Yeah. गोरुको टाउको भन्नु पर्यो या गोरुको सिङ भन्नु पर्यो Oh, okay. Or the crown. Yeah. या मुकुट Okay. Then Beth looks like a house. यो चाहिँ घर जस्तो देखिन्छ बेल Now look at this one. यो हेर्नु त यो It's like this, right? Upside down leg. यो चाहिँ खुट्टा तर उल्टो बनाएर राखेको खुट्टा जस्तो देखिन्छ है But तर this is also the head of the camel. यो चाहिँ के अरे उटको टाउको जस्तो पनि देखिन्छ Yeah? This is the head and this is the neck. यो चाहिँ टाउको भयो यो चाहिँ घाँटी भयो Okay? It's a little long, but still you can picture it. तपाईँले चित्रमा देख्न सक्नुहुन्छ यो। This is the door. यो त ढोका भयो Okay? Okay? This is the tent door. यो चाहिँ यो पालको ढोका है फेरि हाम्रो यो काठो ढोका होइन पालको ढोका यस्तै हुन्छ माथिबाट झुन्डेर आएको हुन्छ यस्तो खोल्न मिल्छ So you can roll this up and tie it on top. अनि यो तपाईँले यस्तो यस्तो घुमाएर माथि बाँध्न पनि सक्नुहुन्छ पालको ढोका Okay? Then this is यो चाहिँ hay means see this is the light coming from the window. अनि हे भनेको चाहिँ यो झ्यालबाट यस्तो यो ज्योति आएको जस्तो है ज्योतिभित्र आएको Okay? So the window is open and the light is coming in. अनि झ्याल चाहिँ खुल्ला छ अनि त्यसपछि यो ज्योतिभित्र आउँदैछ See these three lines, they are the rays of light, sunlight. अनि यो तिनवटा यो लाइनहरू छ यो चाहिँ घामको किरण भित्र आउँदै गरेको Oh, so what does that mean? त्यो भनेको चाहिँ के हो What does it mean? Means you can see. त्यो भनेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ So the person with the hands raised over here, अनि यहाँ तल चाहिँ एउटा मान्छेले हात उचालिरहेको छ okay? See modern Hebrew now that they are speaking in Israel, अनि अहिले बोलिरहेको हिब्रूमा चाहिँ यस्तो छ nothing you can see. यो केही देख्न सक्नुहुन्छ You know, one small stick and two long sticks. अनि यहाँ अहिलेको मात्रै यो लामो लट्ठी एउटा अनि एउटा तिनवटा लामो लट्ठी छ त्यति मात्रै लेखाएको छ Okay, but the picture is over here like, wow, so beautiful, revelation. यहाँ चित्रमा चाहिँ ओहो कस्तो सुन्दर रहेछ नयाँ प्रकाश पाएको जस्तो Okay, so it does not mean praise. This does not mean praise. अनि यो चाहिँ प्रशंसा गरेको होइन है यो चाहिँ यस्तो गरेर एकदम दङ्ग परेर हेरेको छक्क परेर Chakka parya. होइन हो Like when you get shocked, how like, you know? हो के भएछ भने हुन्छ नि That's the shock. So you got a revelation. यो चाहिँ एकदम प्रकाश पाएर हेरेको जस्तो कि Okay, छक्क then the next alphabet. अर्को चाहिँ अर्को वर्णमाला Come on. कमन Vav. भाव Vav is the nail. भाव भनेको चाहिँ के अरे काँटी भयो Okay. Kila. So it's a nail, but it's also a tent peg. Yeah. यो चाहिँ काँटी पनि भयो तर यो पालको किल्ला पनि भयो पाल गाड्नको लागि किल्ला चाहिन्छ नि See त्यस्तो पनि भयो the nail for the tent, it doesn't come only one straight line. It has a hook also attached so that the tent doesn't fly away.
तपाईको के रे पालको टाग्नको लागि किला चाहिँ सिधा मात्र हुँदैन, हल्का घुमेको हुन्छ या हल्का यस्तो हुन्छ ताकि त्यो मजाले अडियोस्, पाल नउडोस् भनेर। So, what does that mean? यसको अर्थ चाहिँ के भयो? We would fly away and have no protection if it wasn't for the nails of Jesus. अनि यसको अर्थ चाहिँ के भन्दाखेरिमा परमेश्वरको येशूले लिनुभएको काँटी थिएन भने उहाँले त्यो काँटी नलिनु भएको भए चाहिँ हामी चाहिँ पापद्वारा चाहिँ पुरै उडेर जान्थ्यौँ भने। Okay, we'll be lost. हामी त्यो हराउँथ्यौँ, उडेर कता लग्यो। Okay, next. अर्को के हो? Zion. जायन। Now, what is Zion? जायन भनेको अर्थ के हो त? Yes. So it is the one, the mattock that basically digs the earth to put seeds in it. But you see this picture over here, it's exactly mattock only. अनि यहाँ चित्र हेर्नु भने हेर्नु हलो जस्तो देखिरहेको छ, सेम हलो जस्तै देखिरहेको छ। It's actually the picture of that. You put it on the cart. यसको चित्र नै सेम छ, सेम हलो जस्तो देखिरहेको छ। Okay, so this means Zion, yeah. अनि यो जायन भनेको चाहिँ हलो। Then what's next? अर्को चाहिँ के हो त्यो? Keth. खेत। Keth is a picture of a wall or a fence. अनि यो खेतको चित्र चाहिँ एउटा पर्खाल भयो, ठुलो पर्खाल। Or a fence around the house, yeah. और सिमाना राखेको Yes, जस्तो good. वरिपरि। Next, अर्को चाहिँ Tet. Okay, so what does Tet mean? तेतको अर्थ चाहिँ के हो त? It means a circle of the sun, the moon, snake in a circle, or a basket. अनि यो यसको अर्थ चाहिँ गोलो घेरा हो, घामको गोलो घेरा, जुनको गोलो घेरा या साँपको गोलो घेरा या टोकरीको गोलो घेरा। Okay, so anything to do with circle. जे पनि गोलो घेरा हुन्छ त्यो चाहिँ यसमा आउँछ, तेतमा आउँछ। Okay, now let's come to what's the next alphabet? यो के हो त? Yud. So Yud, what's the picture you can see? यो हेर्नु त चित्र के देखेर चाहिँ युद्धको? Hand. Very easy, yeah, for you to यो do. सजिलो छ है। Okay, next is, यो चाहिँ के हो? this is Kaf. काफ। Kaf. Kaf is what? काफ भने के हो? Palm of the hand, yeah. What's the next one? यो के हो? अर्को चाहिँ Lamed. What is Lamed? लामेतको अर्थ? Yes, the shepherd holds the here, and with this part he gets the sheep out. अनि यहाँ गोठालोले यसरी समाउँछ, त्यसपछि कहीँ भेडाहरू कहीँ खस्न लाग्छ भने यो अङ्कुशी जस्तोले चाहिँ ठ्याक्क गरेर घाँटीमा गरेर तान्छ। Okay, the next is what? यो चाहिँ अर्को चाहिँ के हो? Mem. You see, it looks like waves of water. यो चाहिँ अब पानीको छाल जस्तो देखिरहेछ। Okay, and Mem has different. As the history went, they kept changing it from there to there, then like this. अनि के अरे जसरी इतिहासले छुट्टै छुट्टै आइरहेको थियो, त्यसलाई पहिला त यस्तो थियो चित्र, त्यसपछि उनीहरूले यस्तो बनाए, त्यसपछि यस्तो बनाए। Okay, so if you look in archaeology, you'll find this kind of picture, you'll find this kind of picture. अनि पहिलाको त्यो चित्रहरूमा हेर्नुभयो भने चाहिँ पहिला त्यो भेटाएको चित्रहरूमा हेर्नुभयो भने चाहिँ यस्तो पनि देख्नुहुन्छ, यस्तो पनि देख्नुहुन्छ, यस्तो पनि देख्नुहुन्छ। No, this is modern. We don't see हो, this. यो चाहिँ भर्खरै बनाएको हो यो चाहिँ, तर यो दुईटा चाहिँ देख्नुहुन्छ तपाईँले। Okay. Now after Mem comes what? मेम पछि के आउँछ? Noon. Noon is what? नुन चाहिँ के हो? Seed and yes, sarpo. Snakes multiply very fast. Then अनि सर्प चाँडै वृद्धि हुने, त्यसपछि macha. माछा पनि Fish चाँडै हुन्छ। multiplies very quickly. Sperm of a man. अनि केटाहरूको वीर्य जो पनि चाँडै वृद्धि हुन्छ। Okay, and then if you see over here, यो हेर्नु भएन? it's like a fish darting. अनि यो माछाले त्यस्तो यताउति दायाँ बायाँ छड्के Or snake also. अनि साँप पनि Okay, यसरी so जान्छ। they're trying to say that picture. अनि उनीहरूले यो चित्रलाई जताउन खोजिरहेछ। Who is the one who got all these alphabets together? अनि कसले चाहिँ यो सबै वर्णमालाहरूलाई एकै ठाउँमा राख्नु भएको? Not the modern one, but I'm talking about the पहिलाको कुरा गरेको। during Moses' time. मैले मोसाको पालाको वर्णमाला भनेको। They found out in stones hidden in the ground उनीहरूले चाहिँ त्यो पत्थरमा लेखेको जमिन मुनि गाडेको बेला in Egypt, मिस्र देशमा the sons of Joseph, अनि युसुफको छोराहरूले Ephraim इफ्राइम or Manasseh. मनसे They found their tablets and they were writing all this. अनि त्यसपछि उनीहरूले चाहिँ त्यो उनीहरूको त्यो ढुङ्गामा पत्थरमा लेखेको चाहिँ जमिन मुनि गाडेको रहेछ। इफ्राहिम र मानेसले लेखेको, उनीहरूले त्यो निकालेपछि थाहा भयो कि
यो त्यो असली हिब्रूहरू रहेछ भने थाहा भयो। And it's written by Joseph's two अनि sons. त्यो चाहिँ कसले लेखेको थियो? युसुफको दुईजना छोराहरूले लेखेको थियो। Okay? In Egypt, there were 800 picture alphabets. 800. अनि त्यसपछि मिश्र देशमा चाहिँ 800 वटा चाहिँ चित्रवाला वर्णमालाहरू हुन्थ्यो त्यति बेला। For the अनि Egyptians. त्यो चाहिँ मिश्र देशको लागि है, त्यो मिश्र But देश- 800 to memorize is so difficult. अनि 800 वटा त कहिले हामीले याद गर्न सक्ने हो? It's like Chinese, I think. More than 800,000 there is. चाइनिजमा पनि त्यस्तै धेरै वर्णमालाहरू हुन्छ नि अँ। त्यसरी नै। Okay? But the two sons, they made that 800. From there, they chose the alphabets, 22 of them from there. अनि त्यो 800 वटा मध्ये 800 वटा वर्णमाला मध्ये युसुफको दुईजना छोराहरूले चाहिँ छानेर 22 वटा वर्णमाला निकाले उनीहरूले। Yeah, this is the recent archaeological discovery. यो चाहिँ भर्खरै भेटाएको कुरा हो। यो पहिला पुरानो यो खोज पत्ता लगाउने मान्छेहरू हुन्छ नि, पुरानो सामानहरू खोज पत्ता लगाउने मान्छेहरू, उनीहरूले भर्खरै भेटाएको कुराहरू यिनीहरू। Okay? Then, where are we? यसमा Samek. सामेक Samek, if you see, it's like a crutch. When you break your leg, you want to. अनि सामेकहरू भने तपाईँले बैशाखी जस्तो देख्नुहुन्छ, यो ठ्याक्क हात यहाँ राखेर It's होइन बैशाखी। to support one another बैशाखी टेक्ने, आफूलाई सपोर्ट गर्ने, अरूलाई सपोर्ट गर्ने, or strengthen one another, एकअर्कालाई बल दिने, help one another to walk. एकअर्कालाई सहायता गर्ने, हिँड्नको लागि। Then next is अर्को चाहिँ eye. If you see, the picture is with eye with the inside iris also. Yeah. अनि त्यसपछि तपाईँले यो आँखाको चित्र देख्नुहुन्छ, यहाँ भित्र हेर्नु भने सेम आँखा जस्तो छ, भित्रको त्यो आँखाको इन्द्रेणी हुन्छ नि त्यो जस्तो चाहिँ सेम। Okay. But the modern ones, see, no connection. तर यो भर्खरै बनाएको चाहिँ यो वर्णमाला चाहिँ केही मतलबै जस्तो देखिँदैन। Okay. के हो यो? Okay. Next, what's after iron? आयन पछि के आउँछ? Pay. Pay. Pay is a picture of mouth. See the open mouth. अनि पी भनेको चाहिँ खुल्ला मुखको चित्र। गरेर। Or over here, it's like one person speaks. You know, it's like your tongue. अनि यहाँ चाहिँ एउटा मान्छेले बोलिरहेको, जिब्रोले बोलिरहेको जस्तो। Then अब आयो हामी सादे हो? sade. सादे। So sade, if you see, it's like a fish hook. अनि यो चाहिँ सादेहरू भन्दा तपाईँले माछाको अङ्कुशी जस्तो देख्नुहुन्छ। Okay. ठ्याक्क यस्तो बल्छी त्यो एउटा मात्र लट्ठीले यस्तो हान्ने हुन्छ Okay. नि। And other pictures over here also there is a fish hook actually. अनि यो अर्को चिन्हमा भने यस्तो तपाईँले अङ्कुशी जस्तो बनाएर हान्न मिल्छ। We are talking about 6,000 years ago they made this alphabet. Then other people are changing the alphabet. Yeah? अनि यो चाहिँ हामीले 6000 वर्ष अगाडिको वर्णमालाहरू हामीले हेर्दैछौँ है। अनि त्यसपछि 6000 वर्ष अहिलेसम्म चाहिँ धेरै वर्णमालाहरूमा चेन्ज गर्दै परिवर्तन गर्दै आएको छ। I will give you the history photograph. म तपाईँलाई चाहिँ यो इतिहासको तपाईँलाई म चित्रहरू दिनेछु। There are not just 3. There are more than 7-8 types of alphabets. अनि यो वर्णमाला चाहिँ मेनको यो तल आउने वर्णमालाहरू चाहिँ 2टा मात्र 3टा मात्र छैन, यो चाहिँ 7-8 वटा वर्णमालाहरू छ। I'll send you those photographs in your WhatsApp. तपाईँको वाट्सएपमा चाहिँ म फोटोहरू पठाइदिन्छु है त्यसको। Then what's the next one? अर्को के हो? Kuf. कुफ। What is kuf? कुफ भनेको चाहिँ के हो त? See, it looks like the back of a person's head. यसो हेर्ने बेला पनि हेर्नु त ठ्याक्क कोही मान्छेको पछाडि जस्तो देखिन्छ। Okay. टाउकोको पछाडि Or जस्तो देखिन्छ। you can think of like a monkey, maybe. Yeah. The back of a monkey. बाँदरको पछाडि जस्तो हेर्दा हुन्छ। Then next अनि अर्को चाहिँ is what? Resh. रेस। Resh, it's a person's head. यो चाहिँ मान्छेको टाउको जस्तो। And over here, this alphabet, they actually drew a head. यहाँ चाहिँ मान्छेको टाउको जस्तो बनाइदिएछ उनीहरूले पछि गएर चाहिँ। Okay, so that's Resh. यो चाहिँ रेस भयो। Now, Shin. यो त सिन। Shin looks like teeth. यो चाहिँ दाँत जस्तो देखिन्छ। Okay. दाँत। Okay, and it's also fire. अनि आगो जस्तो नि देखिन्छ यो आगो बल्दा। Okay, then the next one, अनि अर्को चाहिँ put 2 sticks together. दुईटा लट्ठी सँगै राख्नु भयो भने चाहिँ Okay, and it's a cross. क्रुस भइहाल्छ। Okay, this is Tav. यो चाहिँ ताव। Okay, now this is the alphabets. यो चाहिँ वर्णमालाहरू हो। Okay, I would like you to write down, अब तपाईँको काम त लेख्ने हो। but after you write down, you have the assignment. त्यसपछि लेखेपछि चाहिँ तपाईँको अर्को कार्यकलाप छ। You have to take your name तपाईँको नाम लिनुपर्छ। and you have to write down your name in Hebrew. तपाईँको नाम चाहिँ हिब्रूमा लेख्नुपर्छ। Okay, but in your name, if A-E-I-O-U comes, don't write that. अनि तपाईँको नाममा चाहिँ यो AEIOU भन्ने आउँछ भने चाहिँ नलेख्नुहोस्। For example, जस्तै उदाहरणको लागि हेर्नु है त। my name is उहाँको नाम चाहिँ Brian. ब्रायन।
So what I have to remove? अब यहाँ के निकाल्न पर्छ त ए आयो यो निकाल्दियो भने के निकाल्न पर्छ आई ए Now what is B? बी के हो Beth. Beth. What is R? आर के हो What is N? एन के हो Noon. Okay. So who is Brian? ब्राइन भनेको के हो त He is the man who is the head of his house, ब्राइन भनेको चाहिँ घरको टाउको हो who brings multiplied life to his family. अनि जसले चाहिँ गुणात्मक जीवन उसको परिवारमा लिएर आउँछ Got it? त्यो चाहिँ उहाँको नामको मतलब God himself gave me my private prophecy, उहाँले personal prophecy. उहाँले आफ्नै अगमवक्ता के अरे परमेश्वरले आफ्नै उहाँको लागि पर्सनली अगमबाडी दिनुभएको थियो Okay. Now let's look at Sujan. अब मेरो नाम हेरौँ है सुजन SUJAN. What do we have to remove? के निकाल्नुपर्छ यसमा त U nikalne. यो निकाल्ने Then A nikalne. Now let me ask you a question. Is J there? जे छ त यहाँ No. J is invented with Latin. Just जे recently. चाहिँ ल्याटिनबाट सुरु भएको छ Okay? And Greek. ग्रिक र ल्याटिनबाट But J is not Jehovah. What is the other? How do you pronounce? Jehovah. So Jehovah. J is what? J is what? जेलाई के भयो त Jehovah like हुन्छ? Jehovah like जेहोवालाई Yehovah. So why? वाइ Why? Okay? So Shin सिन means fire of God or the power of God, teeth to destroy. What is it? जेहोवा युद्ध Why? वाइ Why? Which one is it? वाइ Yud. युद्ध Yud also. Yeah, Yud. Yud. युद्ध So Sujan has the power of God in his hand to multiply life. अनि सुजनसँग चाहिँ परमेश्वरको शक्ति छ उसको हातमा युद्धमा नुन त्यही गुणा गर्नलाई परिवारहरू गुणा गर्नलाई So how does God use him? मलाई कसरी चलाउनुहुन्छ प्रभुले Not by writing books, मैले बुकहरू लेखेर होइन a practical man with his hands. मेरो हातले Okay? हातबाट Youth युद्धबाट bata, yeah? Okay? So Shristi. अब सृष्टि S H R I S T. आई Shristi. Okay, so remove the I, अब निकाल्नु पर्यो आई निकाल्नु पर्यो another I. Yeah? So Shristi. SH is Shin, एसएस Two भनेको same. सिन भयो Resh is head, रेस भनेको टाउको भयो and then एस भनेको सिन सिन no, Shin is already here. ओके What is the other S? समेक Samek. समेक What is Samek? What is the meaning of Samek? Samek को अर्थ के हो? Support. सहायता गर्ने Okay? And T, टी डेथ Teth. What is Teth? Huh. Yeah. No, that's P. Teth. Nine. Teth. Okay, it's a circle. Okay. So who is Shristi? सृष्टि को रहेछ त She has the fire of God as a leader अनि उसको चाहिँ परमेश्वरको आगो एउटा अगुवा जस्तो रहेछ to support त सहायता गर्नु many different people. अनि धेरै मान्छेहरूलाई चाहिँ सहायता Not गर्नु। only Nepalis, many people. Nepali Yeah? मात्रै The whole world. संसारभरि धेरैलाई सहायता गर्ने Okay? Help the people of all the world. अनि सबै संसारको मान्छेहरूलाई सहायता गर्ने Okay? Now, write for your name. अब तपाईँको पालो आफ्नो नाम लेख्नु Okay, go ahead. तपाईँले लेख्नु पऱ्यो हामीले लेख्नु। तपाईँको काम हो यो।